आज हामी श्रीमद् भगवत गीताको ज्ञान पस्किने क्रममा आज हामी 16 अध्यायका चर्चाहरू गर्दैछौँ। भगवान श्री कृष्णले अर्जुनलाई कुरुक्षेत्रको मैदानमा दिनुभएको यस गीताको सारगर्भित ज्ञान श्रवण गर्ने क्रममा 16 अध्यायमा दैवासुर सम्पद विभाग योगको बारेमा भगवान श्री कृष्णले अर्जुनलाई ज्ञान दिनुभएको। वास्तवमा श्रीमद् भगवत गीताको महात्म्य वाणीहरूद्वारा कदापि वर्णन गर्न सामर्थ्य कसैको पनि छैन, किनकि यो एउटा परम रहस्यमय ग्रन्थ हो। आजभन्दा 5200 वर्ष पहिले द्वापर युगको अन्तिममा कलियुगको प्रारम्भ हुनुभन्दा अगाडि कुरुक्षेत्रको युद्धभूमिमा अर्जुनलाई श्रीमद् भगवत गीताको उपदेश भगवान श्री कृष्णले गर्नुभएको थियो। र गीता शास्त्रमा मनुष्य मात्रको अधिकार छ, चाहे कुनै पनि वर्णको होस्, आश्रमको होस्, देशको होस्, परन्तु भगवानमा श्रद्धालु भक्तियुक्त अवश्य हुनु पर्दछ, किनकि भगवानले आफ्ना भक्तमा नै यसको प्रचार गर्नका लागि आज्ञा दिनुभएको छ। सबै विचार गर्दाखेरि परमात्माको प्राप्तिमा सबैको अधिकार छ भन्ने कुरा ज्ञात हुन्छ। आउनुहोस् यही ज्ञानहरूमा हामी पनि प्रवेश गरौँ। ओम श्री परमात्मने नमः। अथ षोडशोऽध्यायः। श्री भगवानुवाच अभयं सत्त्वसंशुद्धिर्ज्ञानः योगाप्यवस्थितिः दानं दमश्च यज्ञस्य स्वाध्यायस्तप आर्जवम्। भगवानले भन्नुभयो, हे अर्जुन, भएको सर्वथा अभाव अनि अन्तःकरणको पूर्ण निर्मलता, तत्त्वज्ञानका लागि ध्यान योगमा निरन्तर दृढ स्थिति र सात्विक दान, इन्द्रियहरूको दमन अनि भगवानको, देवताहरूको, गुरुजनहरूको पूजा अनि अग्निहोत्रादि आदि उत्तम कर्महरूको आचरण अनि वेद शास्त्रहरूको पठन पाठन तथा भगवानका नाम र गुणहरूको कीर्तन अनि स्वधर्म पालनका लागि कष्ट सहन अनि शरीर तथा इन्द्रिय सहित अन्तःकरणको सरलता नै अहिंसा सत्यम क्रोध त्याग शान्ति रपैसुनम दया भूतेष्वलो लुप्तम मार्दवम ऋचाफलम। किनभने यी सबै कर्महरूद्वारा मन, वाणी, शरीरले कुनै प्रकारले पनि कसैलाई कष्ट नदिनु, यथार्थ यानि कि प्रिय बोली, अन्तःकरण र इन्द्रियहरूद्वारा जस्तो निश्चय गरिएको छ त्यस्तै नै प्रिय शब्दहरू भन्नुको नाम नै सत्य भाषा। अनि कसैको आफ्नो कुभलो नगर्नु, आफ्नो कुभलो गर्ने प्रति पनि क्रोध नगर्नु, अनि कर्ममा कर्तापनको अभिमानको पनि त्याग गरिदिनु। त्यति मात्र होइन, अन्तःकरणको उपरति अर्थात् चित्तको चञ्चलताको अभाव कसैप्रति पनि निन्दादि नगर्नु। सबै भूत प्राणीहरूमा हेतु रहित दया, इन्द्रियहरूको विषयहरूसित संयोग हुँदा पनि ती प्रति आसक्ति नहुनु, अनि कोमलता, लोक शास्त्र विरुद्ध आचरणमा लज्जा र व्यर्थ चेष्टाहरूको अभाव नै हो। यस कारणले गर्दा तेज क्षमा धृति शौचः मद्रोह नातिमान्विता भवन्ति सम्पदं दैवी मभिजातस्य भारत। तेज श्रेष्ठ पुरुषहरूको त्यस शक्तिको नाम हो तेज। क्षमा, धैर्य, बाहिरको शुद्धि एवं कसैमा पनि शत्रुभाव नहुनु, आफूमा पूज्यताको अभिमानको अभाव, यी सबै हे अर्जुन दैवी सम्पदालाई लिएर उत्पन्न भएका पुरुषहरूका लक्षण यिनै हुन् भनेर जान्नु। तर दम्भो दर्पोऽभिमानस्सह क्रोधः पारुष्यमेव च अज्ञानं चाभिजातस्य पार्थ सम्पदमासुरीम्। हे पार्थ, दम्भ, घमण्ड, अभिमान, क्रोध, कठोरता, अज्ञान यी सबै आसुरी सम्पदालाई लिएर उत्पन्न भएका पुरुषका लक्षण हुन्। हो यस कारणले गर्दा दैवी सम्पद विमोक्षाय निबन्धायासुरी मता मासुचः सम्पदं दैवी मभिजातोऽसि पाण्डवः। अनि दैवी सम्पदा मुक्तिका लागि र आसुरी सम्पदा बन्धनका लागि नै संसारमा मानिएका छन्। यसर्थ हे अर्जुन, तिमीले शोक नगर, किनकि तिमी दैवी सम्पदालाई लिएर उत्पन्न भएका छौ। हो दौ भूत सर्गौ लोकेस्मिन् दैव आसुर एव च दैवो विस्तर स प्रोक्तः
आसुरम पार्थ मे शृणु। हे अर्जुन, त्यसैले यस श्लोकमा भूतहरूको सृष्टि अर्थात् मनुष्य समुदायहरू दुई प्रकारका छन्। एक त दैवी प्रकृतिवाला र अर्को आसुरी प्रकृतिवाला। ती मध्ये दैवी प्रकृतिवालाको बारेमा त सविस्तार बताइयो। अब तिमीलाई म आसुरी प्रकृतिवाला मनुष्य समुदायलाई पनि यिनीहरूको समुदायलाई पनि सविस्तार म वर्णन गर्दैछु, तिमी सुन। प्रवृत्तम च निवृत्तम च जनान विदुरः सुरा न शौचम नापि चारो न सत्यम तेषु विद्यते। आसुर स्वभाववाला मनुष्यले प्रवृत्ति र निवृत्ति यी दुवैलाई जान्दैन। तसर्थ तिनमा न त भित्र बाहिरको शुद्धि छ, न श्रेष्ठ आचरण छ र न सत्य भाषण नै छ। हो, यसै कारणले गर्दा असत्यम प्रतिष्ठितम ते जगदाहुरनीश्वरम अपरस्पर सम्भूतम किमन्यत् काम हैतुकम। ती आसुरी प्रकृति भएका मनुष्यहरूले जगत आश्रय रहित सर्वथा असत्य र बिना ईश्वर आफै केवल स्त्री र पुरुषको संयोगले उत्पन्न भएको हो। अतएव केवल काम नै यसको कारण हो, यसबाहेक अरू के छ भनेर नि उनीहरूले यही भन्ने गर्दछन्। तर एताम दृष्टिमवष्टभ्य नष्टात्मानोल्पबुद्धय भवन्तु गृहत कर्माण क्षयाया जगत्ते हिता। इस मिथ्या ज्ञानलाई अवलम्बन गरी जसको स्वभाव नष्ट भएको छ र जसको बुद्धि मन्द छ, ती सबै अपकार गर्ने क्रूर कर्मी मनुष्यले केवल जगत विनाशको लागि मात्रै समर्थ हुन्छन्। यस कारणले काममाश्रित्य दुष्पूरम दम्भमान मदान्विता मोहाद् गृहीत्वाद् सद्ग्राहान् प्रवर्तन्ते शुचिव्रता। ती दम्भ अनि मान मदले युक्त मनुष्यहरू कुनै पनि तरिकाले पूरा नहुने कामनाहरूको आश्रय लिएर अज्ञानपूर्वक मिथ्या सिद्धान्तहरूलाई ग्रहण गर्दै भ्रष्ट आचरणहरूलाई धारण गरेर संसारमा विचरण गर्दछन्। अतएव चिन्तामपरिमेयां च प्रलयान्तमुपाश्रिता कामोपभोग परमाम् एतावदित निश्चिता। ती मृत्यु पर्यन्त रहने असंख्य चिन्ताहरूको नाम आश्रय लिने वाला हुन् अनि विषय भोगहरूलाई भोग्न तत्पर रहने हुन्। यति नै सुख छ भनेर मान्ने खालका उनीहरूको स्वभाव हुन्छ। अतएव आशः पाशः सतेर्बद्धा काम क्रोध परायण यन्ते काम भोगार्थ मन्यायेनार्थ सञ्चयन्। ती आशाका सयौं बन्धनहरूमा बाँधिएका मनुष्यहरू काम क्रोधका पारायण भएर विषय भोगहरूका लागि अन्यायपूर्वक यानि कि धनादि पदार्थहरूको संग्रह गर्ने चेष्टा गर्दछन्। त्यसैले इदमद्य मया लब्ध मिमं प्राप्स्ये मनोरथम् इदमस्तीदमपि मे च भविष्यस्यन् पुनर्धनम्। इदमद्य मया लब्ध मिमं प्राप्स्ये मनोरथम् इदमस्तीदमपि मे भविष्यति पुनर्धनम्। किनकि तिनले मैले आज यो प्राप्त गरेको छु, अब यो मनको इच्छा पूरा गर्दछु, मसँग यो यति धन छ, अब यति यति हुन्छ भनेर उनीहरूको दिनरात यसैमा बित्दछ। किनभने उनीहरूको जीवन यस्तै हुन्छ। यस कारणले गर्दा असौ मया हत शत्रुन हनिष्ये चापरानपि ईश्वरोऽहमहं भोगी सिद्धोऽहं बलवान सुखी। त्यो शत्रु मद्वारा मारियो, अब अर्कालाई पनि मार्दछु। म ईश्वर हुँ, ऐश्वर्यलाई भोग्नेवाला हुँ र म सबै सिद्धहरूले युक्त छु, बलवान तथा म सधैँ सुखी पनि छु। हो, यस कारणले गर्दा आढ्यो भिजनवानस्मि कोन्योस्ति सदृशो मया यक्षे दास्यामि मोदिष्य इतज्ञान विमोहिता अनेक चित्त विभ्रांत मोहजाल समावृता प्रसक्ता काम भोगेषु पतन्ति नरकेषु च। अनि म निकै धनी र ठुलो कुटुम्बवाला हुँ, म बराबरी अर्को कोही छैन, म नै यज्ञ गर्नेवाला हुँ, मैले धेरै दान गरेँ अनि आमोद प्रमोद गर्नेछु। यस प्रकारको अज्ञानले मोहित रहनेवाला तथा अनेक प्रकारले भ्रमित चित्तवाला मोहरूप जालले समावृत एवं विषय भोगहरूमा अत्यन्त आसक्त असुरहरूका महान अपवित्रहरू नै नरकमा पर्दछन्, त्यही व्यक्तिहरू। त्यसैले हे अर्जुन,
आत्मसंभाविता स्तब्धा घनमान मदान्विता यजन्ते नाम यज्ञैस्ते दम्भेन विधिपूर्वकम। ती आफूले आफैलाई श्रेष्ठ मान्ने घमण्डी पुरुष धन र मानको मदले युक्त भएर केवल नाम मात्रका यज्ञहरूद्वारा पाखण्ड पूर्वक शास्त्र विधि रहित यजन गर्दछन्। किनकि अहंकार बलम दर्पम कामम क्रोधम च संश्रिता मात्मात् परवदेहेषु प्रद्विषन्तोऽभ्यसु यका। ती अहंकार, बल, घमण्ड, कामना अनि क्रोधादि परायण र अर्कालाई निन्दा गर्नेवाला पुरुषहरू आफूमा अरूमा स्थित र म अन्तर्यामीसित पनि द्वेष गर्नेवाला हुन्छन्। यस कारणले गर्दा तानहं दिशत क्रूरान् संसारेषु नराधमान् क्षिपाम्प्यजस्रमशुभान् नासुरीष्वेव योनिषु। किनभने ती द्वेष गर्ने पापाचारी क्रूर कर्मीहरू नराधमहरूलाई मैले संसारमा बारम्बार आसुरी जुनीहरूमै पारिदिन्छु, उसैलाई त्यसैमै घुमाइदिन्छु। किनकि आसुरीम योनिमापन्नः मूढा जन्मनि जन्मनि मामः प्राप्यैव कौन्तेय ततो यान्त्यधमां गतिम। हे अर्जुन, ती मूर्खहरूले मलाई प्राप्त नगरी जन्म जन्ममा आसुरी जुनीहरूलाई प्राप्त गर्दछन् अनि त्यसभन्दा पनि अति नीच गतिलाई प्राप्त गर्दछन् र घोर नरकमा घुमि नै रहन्छन्। कुन कुन? त्रिविधम नरकस्येदम द्वारा नाशनमात्मनः कामः क्रोधस्तथा लोभस् तस्मात् एतत्त्रयम् त्यजेत्। नरकमा त घुम्नै पर्छ, तर काम, क्रोध तथा लोभ गरी यी तीन प्रकारका व्यक्तिहरू नरकका द्वार यानी कि सर्व अनर्थहरूको मूल नरकको प्राप्ति हेतु हुनाले यहाँ काम, क्रोध, लोभलाई नरकको ढोका भनिएको हो। किनकि आत्मालाई नाश गर्ने र त्यसलाई अधोगतितिर लिएर जाने खालको नै छ। किनकि त्यसैले यी तीनैलाई त्यागी एतेर विमुक्त कौन्तेय तमोद्वारे स्त्रीभिर्नर आचरत्यात्मनः श्रेयस् ततो याति पराम गतिम। हे अर्जुन, यी तीनैवटा नरकका द्वारहरूदेखि मुक्त पुरुषले आफ्नो कल्याणको आचरण गर्दछ अनि आफ्नो उद्धारको लागि भगवत आज्ञा अनुसार विचरण गर्नु नै आफ्नो कल्याण आचरण गर्नु हो भन्दछन्। यसैबाट परम गतितिर जान्छन्, अर्थात् मलाई प्राप्त गर्ने माध्यम यिनीहरूको यही हो। तर य शास्त्र विधिमत्सृज्य वर्तते कामकारत न स सिद्धिमवाप्नोति न सुखम न पराम गतिम। जुन पुरुषले शास्त्र विधिहरूलाई त्यागेर आफ्नो इच्छाले मनोमानी आचरण गर्दछ र उसले सिद्धिलाई प्राप्त गर्दछ, न परमत गतिलाई नै प्राप्त गर्दछ, न सुखलाई नै उसले प्राप्त गर्दछ, उसको जीवनमा कुनै पनि चिजहरूको हात लागि हुँदैन। अत तस्मात् शास्त्रम प्रमाणम ते कार्य व्यवस्थितौ ज्ञात्वा शास्त्र विधानोक्तम कर्म कर्तुमिहार्हसि। हे अर्जुन, यसैले तिम्रो लागि पनि यो कर्तव्य र अकर्तव्यको व्यवस्थामा शास्त्र नै प्रमाण हो भन्ने जानेर तिमी शास्त्र विधि अनुसार कर्म गर्ने योग्य छौ। कर्म गर्नका लागि योग्य छौ, तर शास्त्र अनुसारको भनेर भगवान श्री कृष्णले अर्जुनलाई कुरुक्षेत्रको भूमिमा 16 अध्यायको माध्यमद्वारा दैवासुर सम्पत्ति विभाग योगको बारेमा चर्चा गर्नुभयो। यो प्रसङ्ग आज हामीले श्रवण गर्यौं। ओम तत्सदिति श्रीमद्भगवद्गीतासुपनिषत्सु ब्रह्मविद्यायां योगशास्त्रे श्रीकृष्णार्जुन संवादे दैवासुर सम्पद् विभाग योगो नाम 16ओऽध्यायः। श्रीकृष्णार्पणमस्तु। आध्यात्मिक कथा प्रवचन, चाडपर्व, व्रत र मन्त्रहरूका लागि सब्स्क्राइब गर्नुहोस्। आगामी नयाँ आउने भिडियोहरूका लागि बेल आइकन थिच्नुहोस् र प्रखर वक्ता पण्डित कुबेर सुवेदीज्यूका नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्नुहोस्।